स्पोर्ट्स इन नेपालको यो भिडियो सामग्रीमा धेरै धेरै स्वागत छ सबै साथीहरूलाई। आजको यस श्रृङ्खलामा हामी नेपाली क्रिकेट टिममा कप्तान परिवर्तन गर्ने समय भएको छ वा छैन भन्ने विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हाल नेपाली क्रिकेट टिमको कप्तानी रोहित कुमार पौडेलले गरिरहेका छन्। उनले दुवै फर्म्याटमा नेपाली टिमको नेतृत्व गरिरहेका हुन्। उनले सन् 2022 नेपाली टिमको कप्तानी सम्हालिरहेका छन्। रोहितको कप्तानीमा नेपालले धेरै उपलब्धि हासिल गरेको छ, जस्तो एसिसी प्रिमियर कप च्याम्पियन, एसिया कप खेल्नु, त्यस्तै विश्वकपमा छनौट हुनु, यस्तै लिग टूको शीर्ष तिनमा रहेर एक दिवसीय विश्वकप छनौट खेल्नु, साथै ओडिआई रिटेन गर्नु आदि। उनको कप्तानीमा हालसम्म नेपालले 36 ओडिआई खेलेको छ, जसमा रोहितको कप्तानीमा नेपालले 21 जित 14 खेलमा हार बिहोरेको छ, एक खेलमा भने अङ्क बाँडेको रेकर्ड छ। यसरी हेर्दा रोहित कप्तानको रूपमा ओडिआईमा सफल देखिन्छन्। उनको कप्तानीमा नेपालको जित प्रतिशत 60 रहेको छ। यसै गरी रोहित पछि ओडिआईमा सर्वाधिक कप्तानी गर्ने मामलामा सन्दीप लामिछाने दोस्रो स्थानमा छन्। उनले ओडिआईमा 14 खेलमा टिमको नेतृत्व गरेका थिए, जसमा नेपालले 9 हार 4 जित र 1 खेलमा अङ्क बाँड्यो। यस्तै ओडिआईमा ज्ञानेन्द्र मल्लले 10 खेलमा नेपालको कप्तानी गरे, जसमा नेपालले 6 जित र 4 खेलमा हार बिहोर्यो। ओडिआईमा पहिलो पटक नेपालको कप्तानी पारस खड्काले गरेका थिए। उनले यस फर्म्याटमा 6 खेलमा नेपाली टिमको नेतृत्व गरेका थिए, जसमा नेपालले 3 जित र 3 खेलमा हार बिहोर्यो। यसरी हेर्दा ओडिआईमा नेपालको तर्फबाट सबैभन्दा सफल कप्तानको मामलामा रोहित कुमार पौडेल शीर्ष स्थानमा आउँछन् र उनले नेपालका लागि ओडिआईमा सर्वाधिक रन पनि बनाएका छन्। उनले हालसम्म यस फर्म्याटमा 58 इनिङ्स खेल्दा 1586 रन बनाएका छन्। ओडिआईमा उनको उच्च स्कोर 126 रन हो। ओडिआईमा उनी खेलाडी र कप्तान दुवै भूमिकामा फिट देखिन्छन्, त्यसको प्रमाणित उनले विगतमा पनि गरिसकेका छन्। उनले आगामी केही वर्ष अझै ओडिआईमा कप्तानी गर्ने पक्का पक्की छ। यद्यपि T20 भने उनले वर्षौंसम्म नेपाली टिमको कप्तानी पाउने सम्भावना अलि कम छ, किनकि प्रदर्शनका हिसाबले ओडिआई भन्दा T20 रोहितको रेकर्ड त्यति राम्रो छैन। उनले अहिलेसम्म 50 T20 इनिङ्स खेल्दा 6 अर्धशतकको सहयोगमा 1144 रन बनाएका छन्। यद्यपि उनी कप्तानको रूपमा भने T20 पनि सफल देखिन्छन्। उनले अहिलेसम्म 31 T20 नेपाली टिमको कप्तानी गरेका छन्, जसमा रोहितको कप्तानीमा नेपालले 16 जित 13 हार तथा 2 खेलमा अङ्क बाँडेको विगत छ। यस्तै उनी पछि T20 सर्वाधिक सफल नेपाली कप्तानको मामलामा सन्दीप लामिछाने रहेका छन्। उनले नेपालका लागि T20 18 खेलमा कप्तानी गरेका छन्, जसमा नेपालले 13 जित 5 खेलमा हार बिहोरेको विगत छ। यस्तै T20 पारस खड्काले 27 खेलमा नेपाली टिमको कप्तानी गरेका थिए, जसमा टिमले 11 जित 15 खेलमा हार बिहोर्दा 1 खेलमा अङ्क बाँड्यो। पारसले नेपाली टिमको कप्तानी गरिरहेको बेलामा नेपाली टिम विकासको चरणमा थियो। यस्तै ज्ञानेन्द्र मल्लले T20 नेपालको कप्तानी 12 खेलमा सम्हाले, जसमा नेपालले 9 जित 3 खेलमा हार बिहोर्यो। यसरी विगत हेर्दा T20 कप्तानको मामलामा रोहित पौडेल अगाडि देखिन्छन्, यद्यपि उनी व्यक्तिगत प्रदर्शनमा भने केही पर छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा पछिल्लो केही म्याचेसहरूको प्रदर्शन हेर्ने हो भने रोहित T20 भन्दा ओडिआईमा बढी फिट देखिन्छन्। मेरो विचारमा चाहिँ आगामी केही खेलमा रोहित T20 लयमा देखिँदैनन् भने उनको स्थानमा कप्तानको रूपमा सन्दीप लामिछाने वा दिपेन्द्र सिंह ऐरी अगाडि आउन सक्छन्, किनकि T20 सन्दीप र दिपेन्द्रको रेकर्ड उत्कृष्ट छ। उनीहरूले व्यक्तिगत रूपमा यस फर्म्याटमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन् र उनीहरू कप्तानको रूपमा पनि फिट देखिनेछन्। तपाईँको विचारमा चाहिँ नेपालका लागि T20 र ओडिआईमा फरक फरक कप्तान हुनुपर्छ वा रोहित कुमार पौडेललाई नै निरन्तरता दिँदा उपयुक्त होला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।